हाम्रो अहिलेको युग चाहिँ अलिकति दुःख पाएको युग हो। अपडाउन गर्दा चाहिँ त्यही 60 किलोमिटर हुनुभयो। पोखरा हो यता जाने भए म लैदिन्थेँ अन्त। ए हस् हस् म यता जाने हो कि ल अँ त नि। ए आमा कति लामो गाडी हो। तनाउ भ्लगर उताको साइडबाट आउँदैछ। हामी सचेत हुनुपर्छ भन्ने हुन्छ क्या, आजबाट हुनुपर्छ। जसले आजबाट सुरु गर्यो त्यसले नै सफलता पाउने। जिन्दगीमा एकदमै दुःख गर्नु होला, तपाईँहरूले चाहेको सबै कुरा पुरा हुन्छ। मामा यतातिर झन् बाटो बिग्रिरहेछ, अति नै बाटो बिग्रिरहेछ। ल 550 गरिदिनु। आज ट्रायल हो। वेलकम टु माई न्यू ब्लग। सो आजको ब्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको चाहिँ 6 भइसक्यो, देख्न सक्नुहुन्छ। है त आजको मौसम त यस्तो दामी छ नि। कति बजी उठ्नु पर्दैन आज? 5 बजे। ए मम्मीको हातबाट चाहिँ टीका लाउनु पर्ने हुन्छ। लाटे टाके कुरो पुगे हाम्रो छोरालाई र गन्तव्यमा जाँदा चाहिँ सफल होस् र उन्नति प्रगति गरेको देख्न पाइयोस्। सबैको हाई हेलो एकदम सबैको मान्ने गर्ने हुनु भाग्य मानिसहरू। ल है त मैले चाहिँ मम्मीको हातबाट टीका लगाइसकेको छु। ल मम्मी म गएँ त। ल शुभयात्रा। ल यस गाइज है त म अहिले घरबाट निस्किसकेको छु। अहिलेको टाइम अपडेट चाहिँ बिहानको चाहिँ 6 बजेर 20 मिनट गएछ। आजको हाम्रो चाहिँ एकदमै नयाँ गन्तव्यमा चाहिँ म जान लागिरहेको छु। मैले त्यतातिरको चाहिँ बाटो पनि हजुरलाई देखाएको छैन। अब आजको भ्लगमा तपाईँहरूले देख्न पाउनुहुन्छ। हल्का हल्का इम्प्रुभ भएको अवस्था है त हाम्रो पृथ्वी हाई पनि देख्न सक्नुहुन्छ। यस्तो बाटोमा चाहिँ हामी अबको 3-4 वर्षमा चाहिँ यस्तो बाटोमा पिच गरेर हिँड्ने चाहिँ एकदमै ठुलो रहर छ। पेट्रोल हाल्नुपर्ने हुन्छ अब यता। सो गाइज हालियो तेल पनि, जम्मा 500 को तेल हालियो, धेरै त हालिएन। अहिले त हामी यस्तो ठाउँमा आइसक्यौँ है त। देख्न सक्नुहुन्छ यहाँको केही दृश्यहरू। बाटोको निर्माण बन्दैछ, यस मान्छेले दुःख गरिरहनु भएको छ। लाइक यो अबको 3-4 वर्षमा चाहिँ राम्रो हुन्छ नि। चाहिँ ठुलो आशा लिएर चाहिँ हामी हिँडेको छौँ अगाडि। हाम्रो अहिलेको युग चाहिँ अलिकति दुःख पाएको युग हो, किनभने चाहिँ अति नै के अब कहिले धुलो कहिले हिलो यस्तो यस्तो भइरहेको छ होइन। फाइनली अहिले चाहिँ हामी चापाघाटमा आयौँ। यही नै हो दमौली बजार। अब दमौली बजारमा हामी आइसक्यौँ। दमौली बजार आउँदा चाहिँ हामीले चाहिँ हल्का फुल्का हाम्रो चाहिँ किरणहरू चाहिँ हाम्रो नेतारमाथि परिसकेको छ। एराउन्ड 30 किलोमिटरको हाम्रो आजको डिस्टेन्स छ वान वे चाहिँ। अपडाउन गर्दा चाहिँ त्यही 60 किलोमिटर हुने भयो। त्यतातिर त बाटो पनि कति साँग्रो रहेछ क्या। यति साङ्गो साङ्गो बाटोमा त हामी हिँडिरहेको छौँ। एउटा ट्रकको पछाडि है, पछाडि कुन गाडी आयो नि थाहा छैन क्या। कहाँ जाने हो? यता हो। ए ए पोखरा हो यता जाने भए म लैदिन्थेँ अन्त। ए हस् हस् म यता जाने हो कि ल हस्। यता जाने दिदी? ए सँगै हो। ए म त यता जानुहुन्छ कि होइन लैदिउँ भन्दा। अँ त नि यता जाने हो त म लैदिन्थेँ भन्दा। म बिमलनगर हो। ए ल हुन्छ दिदी जान्छ है। ल गए। सो देख्न सक्नुहुन्छ हाम्रो यतातिरको लाइक तारगाडी कटेपछिको बाटोको स्थिति यस्तो छ। जतासुकै बाटो बिग्रिरहेको छ क्या। देख्न सक्नुहुन्छ हेर्दा पनि मन छिरिङ्ग हुन्छ क्या तपाईँ डाँडाहरू त। हो यहाँ यो ट्रक यहाँ यो तल खसेर के गर्ने हो? ए फाल्टै फाल्टो छ त। ए आमा कति लामो गाडी हो। आम्मा यतातिर त हिँड्नु पो रहेछ त। ए फाल्टो मात्र हो। दाइ ल ल जो देख्यो त्यसलाई बोलाउनु लाग्छ क्या। रमाइलो गाइज रमाइलो। मरेर लागि केही पनि छैन, ठुलो भनेर केही पनि हुनेवाला छैन। मान्छेहरू चिन्नुपर्छ। सबै मान्छेको आफ्नो ठाउँमा चाहिँ महत्त्व हुन्छ होइन। सबै मान्छेहरूलाई चाहिँ खाइहाल्नु गर्दा केही पनि जाँदैन। ओहो बाटो बाटो त्यो ढुङ्गे ढुङ्गा छ यार यता त। ओहो ओहो ट्रक कता हो कता हो दाइ। यहाँमा हाम्रो यात्राको क्रम अझै जारी छ। अहिले त हामी यस्तो बाटोमा आइसक्यौँ। तेरिका भाइले सुसु गरिरहे। खुल्ला बाटोमा सुसु गरिरहे पिसाब गर्न मनाइ छ भनेर लेख्नुपर्ने थियो। यस्तै बाटो हो त बिमार गर्छ। हेर यस्तो बाटोमा चाहिँ तपाईँहरू जहिले नि यस्तो यस्तो सिग्नल दिनुपर्छ। यस्तो दिएर त केही पनि फरक पर्दैन, न तपाईको पेट्रोल भइन्छ न केही भइन्छ के। त्यो भनेको उताबाट आउने गाडीलाई पनि सुरक्षा भयो, तपाईलाई पनि सुरक्षा भयो के, ताकि त्यसले थाहा होस् के ओ है त तनौ भ्लगर उताको साइडबाट आउँदैछ, हामी सचेत हुनुपर्छ भन्ने हुन्छ के। त्यही भएर चाहिँ हामीले यस्तो बाटोमा चाहिँ टाङ्गी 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 दिनुपर्छ। सो अहिले चाहिँ हामी धेरै नै माथि आयौँ, दमौलीबाट नि 4 किलोमिटरको यात्रा भइसकेको छ है। यस्तो छ बाटो बिग्रेको, अति नै बिजोग छ, जति हामी माथि माथि गए झन् त्यति नै बाटो बिग्रिरहेको छ। के गर्ने होइन, गाह्रो छ, सबै मान्छेलाई गाह्रो छ, मलाई मात्र गाह्रो होइन। त्यही भएर चाहिँ यस्तो कुरामा चाहिँ मन बुझाउनु पर्ने हुन्छ, हामी सबैजनाले एकदमै सुरक्षित तरिकाले जानुपर्ने हुन्छ। त्यही हो, बिहानको समय पोजिटिभ खोजौँ, अगाडि बढौँ होइन गाइज। त्यही हो, जिन्दगीमा अति नै धेरै दुःख गर्नु छ, लाइफ हो, स्ट्रगल हो, लाइफमा धेरै स्ट्रगल हुन्छ। एकबारको जिन्दगीमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, तपाईँले यति सङ्घर्ष गर्नुहुन्छ त्यतिको सफलता मिल्दै जान्छ। किन हतार जाए, किन हतार, सङ्घर्ष गर्नु होला। त्यही हो, सङ्घर्ष गर्दा ढिलो चाँडो कुरा मात्र हो, एक दिन अवश्य तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँलाई जे कुराले खुसी मिल्छ नि त्यो कुरा गरिहाल्नुहोस्। तपाईँलाई फ्यामिलीले सपोर्ट गरोस् नगरोस्, साथीभाइले यस्तो बनोस्, रिलेटिभले यस्तो बनोस्, ड्याम केयर है, ड्याम केयर, डु हाट मेक्स यु ह्याप्पी के। तपाईँलाई जे गर्दा खुसी लाग्छ त्यो गरिहाल्नुहोस्, आजैदेखि गर्नुहोस् के, भोलि पनि होइन, आजैदेखि गरिहाल्नुहोस्। किनभने अब भोलि बादको जमाना गयो, आज बाद हुनुपर्छ। जसले आजबाट सुरु गर्यो त्यसले नै हो सफलता पाउने है त गाइस। जिन्दगीमा एकदमै दुःख गर्नु होला, तपाईँहरूले चाहेको सबै कुरा पुरा हुन्छ। त्यही हो, दुःख गर्दा चाहिँ आत्तिनु भएन, एकदमै पोजिटिभ भएर चाहिँ आफ्नो कामप्रति माया गरेर अगाडि बढ्नु होला। अवश्य एक दिन अवश्य तपाईँहरू सफल हुन सक्नुहुन्छ है त। ओ माई गड, जस चेक गर्न सक्नुहुन्छ भ्यू, अब यहाँबाट डुम्रे पुग्नको लागि धेरै छैन, जम्मा 8 किलोमिटर र डुम्रेबाट त्यहाँ पुग्नको लागि 20 किलोमिटर छ। डुम्रेबाट चाहिँ बिमलनगर पुग्नु है त, फाइनल डुम्रेबाट आयो है त। हाम्रो दमौलीदेखि चाहिँ यहाँ डुम्रेको डिस्टेन्स भनेको त जम्मा 18 किलोमिटर हो। कस्तो ठुल्ठुलो ढुङ्गा चट्टान भन्छ नि, हाम्रो बिमलनगर पुग्नको लागि धेरै छैन, जम्मा 2 किलोमिटर हो। आमामा यतातिर झन् बाटो बिग्रिरहेछ, अति नै बाटो बिग्रिरहेछ। म नै सिरिङमा भएको है, कत्रो खाल्टो आइया कच्चा के भयो यार, कता कता हो बाटो भने। यस्तो पिटी हाइवेमा हिँड्दा चाहिँ धेरै कुरा सोचेर हिँड्नुपर्छ के। हुन्छ नि, म अहिलेको केटाहरू चलपल केटाहरूमा स्पिड हान्दिने ड्याङ्नु होइन, सानो कुराले कति ठुलो क्षति हुन्छ, त्यस्तो गर्नु हुँदैन गाइज। यदि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने एकदम सुरक्षित तरिकाले चाहिँ बाइक चलाउनु होला। लाइसेन्स आएपछि चाहिँ चिल पारामा चाहिँ एक्सप्लोरिङ टाइपको चाहिँ भ्लग आउनेवाला छ, एकदमै दामी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तनौ भ्लगरतिर साथलाई हजुरहरूको एकदमै साथ सपोर्टको जरुरत छ भन्दै अहिले त हामी बिमलनगरको आसपासतिर आइसक्यौँ। फाइनली आइयो हामी बिमलनगर। हाम्रो घरबाट यहाँको डिस्टेन्स भनेको त 30 किलोमिटर भइसक्यो त। हाम्रो तनौ जिल्लाको चाहिँ एकमात्र यातायात कार्यालय हो कि यो, देख्न सक्नुहुन्छ यातायात व्यवस्था कार्यालय तनौ, गण्डकी प्रदेश नेपाल है त। गण्डकी प्रदेशको चाहिँ यहाँ हो क्या, तनौ जिल्लाको एकमात्र यातायात कार्यालय पनि हो। यसो चियासा खाइदिनु पऱ्यो, नास्ता सास्ता खाइदिनु पऱ्यो, के हुन्छ ओए आइज दाई दाई। फाइनली बिमलनगर आयो। अब म यहाँ बिमलनगर आएपछि पहिलो हाम्रो काम भनेको चाहिँ चियासा खाने हो। अहिले चाहिँ बिमलनगरको एउटा दाईकोबाट मैले सब्सक्राइब गरिसकेको छु, चाहिँ बिमलनगरमा एउटा सब्सक्राइबर चाहिँ बढ्यो है त। सो गाइस, यहाँ चियासा खाइयो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले कालो चिया मात्र खाएँ, जम्मा 10 मिनट बस्छु। के बार आज दाई? बुधबार है त। चाहिँ रिटायरको लागि है त। कति पैसा? पैसा अलि मिलाउनु मिल्दैन? यस्तो नहुन्न, अलि मिलाइदिनु। टाढाबाट आएको मजा मैले झन् चिताउनु अस्ति 4जना भाइहरूलाई। ल हाम्रो त्यहाँ दाई हुनु यातायात गरेको, दाई त्यहाँ खाजा खाजा खाएन अस्ति होइन? अनि मैले भन्ने हजुर खास कति हो पैसा चाहिँ? त्यहाँ होइन कि त्यहाँ यातायातमा जाँदा कति? 500। अनि 100 चाहिँ तपाईँको दुःख हो, ल 550 गरिदिनु। धन्यवाद। सो अब म यहाँबाट निस्किनु पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म यातायात कार्यालयको चाहिँ ट्रायल सेन्टर देखाउँछु, अनि घर फर्किन्छ। सरी, मैले पेन दाइको पेन लिएर आइज, रिटर्न गरिदिनु पऱ्यो, फेरि नराम्रो इम्प्याक्ट पर्छ। दाई पेन लिएर गएछु, ल हस् गएँ दाई। सो म यहाँबाट जानुपर्ने हुन्छ हाम्रो ट्रायल सेन्टरमा, यताको तलको बाटो जानुपर्छ है त। यताडि यता माथि गयो भने चाहिँ तपाईँको माथिको गाउँतिर पुग्न सक्नुहुन्छ क्या। तर यो यातायात व्यवस्था कार्यालयको लागि ट्रायल सेन्टरमा चाहिँ यतातिर चाहिँ पिच गर्नुपर्छ क्या। अब यतातिर पिच भयो भने चाहिँ अलिकति सजिलो हुन्छ मान्छेहरूलाई पनि आवाजात गर्नलाई। दिउँसोतिर त यता पनि धुलो उठ्छ होला क्या, देख्न सक्नुहुन्छ। हामी चाहिँ यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। हाम्रो तनौ जिल्लाको चाहिँ एकमात्र ट्रायल सेन्टर सो हामी त्यस्तो ढिलो बाटो हुँदै हिँडिरहेको छ अगाडि अगाडि। सो अहिले चाहिँ हामी चाहिँ ट्रायल सेन्टरमा आइसक्यौँ। उता बाइक लादिन्छ। आज ट्रायल हो कि के हो र दाइ? ट्रायल हो। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मर्चेन्ट भइहाल्यो। सो बाइकलाई यतातिर पार्क गरेर यसो देखाइदिनुपर्ने हुन्छ तपाईँहरूलाई चाहिँ हाम्रो यताको ट्रायल सेन्टर है र। यो ट्रायल सेन्टर हुन लागिसकेछ नि त। ट्रायल सुरु भइसकेको 8 बजीबाट फर्स्ट टाइम हो त नि जाँदै गर्छ। यही नै हो कि हाम्रो चाहिँ ट्रायल सेन्टर। उता ट्राफिकले त्यहाँ बस्छ। ग्रिन बोल्यो भने चाहिँ ओ के छ कतिखेर आएको आज ट्रायल हो तिम्रो के हो ट्रायल डे। ल बेस्ट अफ लक। बस कति 20 नम्बर फलेको छ नि त्यो फलेकोमा मतलब बाहिर गयो भने त आउट हुन्छ। अनि त्यहाँको यस्तो हुन्छ कि यहाँ चाहिँ साइड लाइट बन्नु पऱ्यो, यहाँ आएर साइड निभाउनु पऱ्यो। अनि यो जेब्रा क्रसिङ भनेर यता आएपछि चाहिँ त्यहाँ ट्राफिक सिग्नल हेर्नुपर्छ कि रातो र यल्लो बोल्यो भने तपाईँ रोक्नु पऱ्यो, ग्रिन बोल्यो भने चाहिँ अगाडि जानु पाइयो र। अनि त्यहाँ स्टप आउँछ कल ओह्रालो हुन्छ त्यहाँ चाहिँ तपाईँले खुट्टा टेक्न त पाइयो तर डोरी छुन पाइएन होइन। यही नै बाइकको अनि कारको चाहिँ उता छ क्या जिन्दगीमा चाहिने भनेको हाम्रो लाइसेन्स है त। हामीले विभिन्न किसिमको चाहिँ परीक्षा दिइसक्यौँ लाइफमा तर सबैभन्दा इम्पोर्टेन्ट इक्जाम भनेको चाहिँ हाम्रो यही नै हो क्या। ओइ सरी ओइ भन्दै ठोकिया। ट्रायल हो ट्रायल हो। ल बेस्ट अफ लक। ल हाम्रो बिमलनगरको चाहिँ यही नै हो क्या ट्रायल सेन्टर। अघि हामी आएको यताको बाटो सो जानुपर्ने हुन्छ। हामी यो बाटो है त यहाँ बाटो जानुपर्ने हुन्छ। हामीहरूले हजुरहरूलाई चाहिँ एउटै बाटो देखाउन चाहँदैन क्या कहिले पनि चाहँदैन। हामीले सकेसम्म चाहिँ नयाँ नयाँ बाटो नै हजुरहरूलाई देखाउने चाहिँ ठुलो कोसिस छ। त्यो होस् हजुरहरूले चाहिँ अहिलेसम्म भिडियो हेरेर आउनुभएको छ भने साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तनौ भ्लगरतिर साथलाई हजुरहरूको साथ सपोर्ट एकदमै जरुरत छ है त। देख्न सक्नुहुन्छ यताको भित्र बाटो अलि बिग्रेको अवस्था ढुङ्गा ढुङ्गा छ। त्यही पनि हाम्रो यात्रा चालु भइरहेको छ। यो चाहिँ हाम्रो पृथ्वी हाइवे। अघि हामी उता गाडी छिरेको क्या त यहाँबाट हाम्रो घर पुग्नको लागि 30 किलोमिटर छ है त। हामी 30 किलोमिटर पार गरेर आइसक्यौँ। हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग त्यो देख्न सक्नुहुन्छ। अहिले त हामी घर फर्किने क्रममा यस्तो दामी ठाउँमा आइसक्यौँ नि। चट्ट पारमा उतो माथिको टावर छ नि त्यो हाम्रो बन्दीपुरको टावर हो क्या। बन्दीपुर पुग्नको लागि 10 किलोमिटर हो। पुरो यस्तो दामी पिसफुल ठाउँ छ नि दामी लाग्छ बन्दीपुर। म बन्दीपुर अब छिटै जाँदैछु के को जाम हो यस्तो। टुविल गाडी भएको फाइदा यही नै हो कि के को जाम हो दाइ? के को जाम हो? ए ढुङ्गा। सो अहिले त डुम्रे आउने क्रममा चाहिँ हाम्रो जाम पऱ्यो। यहाँ अति टाइम लाग्छ क्या? ए यतिकै लोकल मान्छे तपाईँ? ए अगाडि छैन जाम? यता त छैन। म यहाँ बिमलनगरबाट आएको। जाम खुलेको अवस्था यताडि गाडी आयो यताडि गाडी। यहाँ त जो बाटो भयो त्यसले बित्यो क्या ट्राफिक पर्छ गाडी। ल ल ल ल बाइक त चिप्लितिर ए भिजाइदिनु। आइट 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 कमन बोय कमन टन टन झ्याप्पै ब्रेक हाने क्या अरे ट्रकले। हल्का फुल्का जामबाट चाहिँ हामी अगाडि बढिरहेको अवस्था। अस्ति नै जाममा पऱ्यो एकछिन त लगभग पऱ्यो होला हामी 15 मिनटको जाममै पऱ्यो क्या यो डुम्रेमा है त। यो ठाउँको नाम चाहिँ डुम्रे भयो अरे। ट्राफिक सर हाम्रो मामा। ओहो ओहो हो मामाजी मामाजी डुम्रे बजार है त गाई डुम्रे बजार। यहाँबाट दमौली जम्मा 18 किलोमिटर अनि दमौलीबाट हाम्रो घर पुग्न 10 किलोमिटर है त। 28 किलोमिटर पार गर्न छ। हामीले 1 घन्टा पार गरिन्छ। मस्त बाटो हिलो छैन भने त मस्त पार गरिन्छ क्या अरे। अब हिलो छ भने त्यही हो 1.5 घन्टा धेरैमा। मैले गाडीलाई भेटाउनु पर्ने हुन्छ। ए छोडो बाटो घाट ए बाटो घाट बाटो घर भनेको सुन्दैन यार। ओ दा यार दा यार भनेको हर्न लाग्यो। सो फाइनली अहिले चाहिँ हामी जामबाट टेर पाएको अवस्था। कति खुसी लाग्यो यार बल्ल जाममा पऱ्यो भने अतेर लाग्छ क्या। हुन त सबै मान्छे दाजुभाइहरू नेपाली दाजुभाइहरू भेट त हुन्छ जाममा त्यही पनि अतेर लाग्ने कि। सो गाइज अहिले त हामी यस्तो ठाउँमा आइसक्यौँ है त। कमलबारी भन्छ क्या सायद यो ठाउँको नाम। बाटो धुलो उडेको अवस्था ए राम यार लिटरली मैले अगाडि केही पनि देखेको छैन। जो अहिलेको टाइम अपडेट ठ्याक्क 10 बज्न लाग्यो है त। सो अहिले चाहिँ हामी चाहिँ यो घाँसीको अनि ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको बाटो त यस्तो हिलो हिलो छ नि। म चाहिँ बिमलनगरदेखि घाँसीकोसम्म आइसकेको छु अनि यहाँबाट चाहिँ हाम्रो दमौली पुग्नको लागि जम्मा 4 किलोमिटर हो क्या। बिस्तारै जानुपर्ने जानुभन्दा ढुक्क पारामा अनि हाम्रो घर पुग्नको लागि धेरै छैन, जम्मा आधा घन्टामा हामी मस्त पुग्न सकिन्छ। जस आज चाहिँ म सोलो ट्राभल नै आएको थिएँ। यस्तो रमाइलो भयो नि, बिहान पखरको समय अति नै दामी हुन्छ। जस बाटो चाहिँ अति नै खराब छ, के गर्ने हो, जानु पर्यो, आउनु पर्यो होइन। म यहाँ दमौलीको पुलमा आइसकेँ है त। देख्न सक्नुहुन्छ यो पुलभन्दा मुनिको खोला भनेको चाहिँ हाम्रो हाम्रो यो मादी खोला हो क्या, मादी खोला गाई। धुलो भयो अरू केही हुन्थेन क्या। यस्तो हिलोमा त यार लास्ट रिक्सी हो नि त। यहाँ त यहाँ बाइकहरू चिप्लेर नि यहाँ दामी दाम छ। देख्न सक्नुहुन्छ अगाडि गोप्रोमा कोइल भएको पनि थाहा भएन। फेरि अति नै बिजोग हो क्या यार यो बाटो त। येरामा अहिले चाहिँ म बढ्छोरा मैले चाहिँ आज भ्लग यतातिर इन गर्नुपर्ने हुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ नि प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म हजुरहरूसँग चाहिँ अर्को नयाँ भ्लगमा चाहिँ भेट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बाटो यस्तै छ। अब राम्रो बाटो भए चाहिँ म घरसँग पुऱ्याउँछु तपाईँहरूलाई। अब नराम्रो बाटो छ होइन, तपाईँलाई एउटै बाटो कति आउने भनेर चाहिँ म अब आजको भ्लग यतातिर इन गर्नुपर्ने हुन्छ।